Hello guys, welcome to our YouTube channel. Tapalai hami hamro vlog ma welcome garna chahanchau. Asha cha tapaile yo vlog lai antim samma heridinuhuncha bhanikana. Aunus hami yo video lai suru garireka chhau. Let's enjoy this video. त्यो तपाईको रात भरि ड्युटी हो क्या हो हजुर तेलको भएको त्यतिकै महँगो र अब यहाँ तेल हालेर चाहिँ म फेरि मेरो यात्रा सुरु गरिरहेको छु सिलगढी तर्फको को अभिषेक के छ अन्त हालखबर अभिषेकसँग मेरो भेट भयो अब हामी यहाँदेखि गोरुबथान लागिरहेको छौँ अनि मेरो गाडीको के भयो त पुलिस के भयो खाजा पकाउँदैछ अरे खोइ खाजा बनाएको र हामी सुसन्ताको घर आइपुगेछ गोरुबथान अनि म चाहिँ अलिक थाकेँ है कालिम्पोङ टु सिलगढी सिलगढी टु गोरुबथान आउँदा चाहिँ एकदम थाकिसकेको छु अनि हाम्रो एकदम सुसन्ता सुसन्ता अलिकति यहाँ हाम्रो यस्तो यस्तो के भएको नयाँ क्यामेरा किनेर खुसी भयो के फेरि भन्नु न सुटिङ भइरहेको छ हाम्रो यहाँनिर पोस्ट सुट र हामी यहाँनिर यो के हो जग्गा त नौरा नौरा चाहिँ जङ नौराको के हो फरेस्ट नौरा फरेस्ट ओके तपाईँहरूलाई भन्नुपर्दाखेरि हाम्रो जुन यो लकडाउनको समयमा हामीले के समय निकालेर यसरी पोस्ट सुट गर्ने अनि दादा दिदी पनि अलिक हामी नभ्याएकोले गर्दाखेरि धेरै लामो भइसकेको थियो तर यस समय चाहिँ हामीले यो पोस्ट सुट गर्ने हामीले मौका पाएको छौँ जस्ट यहाँनिर चाहिँ हामी नेउरा फरेस्ट हामी यहाँनिर छौँ अनि हाम्रो सुट भइरहेको छ भिडियो सुटहरू भइरहेको छ फोटो सुट भइरहेको छ मैले तपाईँलाई भनेको थिएँ हामी केही कामले गर्दा चाहिँ हामी आउनै परेको थियौँ भनेर हामी चाहिँ यहाँ गोरुबथान चाहिँ पोख मैले ब्याक साइड भनेको गाडी ओहो ल हुन्छ त हामी यस समय नेउरा फरेस्टमा हामी यहाँ सुटिङ गरिरहेका छौँ र केही दृश्यहरू म तपाईँलाई यो फरेस्टको अनि हाम्रो प्री सुट हुँदै पोस्ट सुट हुँदै गरेको कुराहरू म तपाईँलाई ब्लगमा देखाउने छु टाटा बाई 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 शेष खतम अभिषेक कस्तो गरम भइरहेछ कि कस्तो जाडो भइरहेछ कि के भइरहेछ सिलगढीबाट आएर होला ठिकै लागिरहेछ पानी परेर ह्युमिडिटी चाहिँ बेसी छ है ह्युमिडिटी अलिकति गरम ल के अरे फेरि भन त स्टार्ट गरेन गाडी के अरे होइन त्यही बस्छ भनेर त स्टार्ट गरेको त एसी चलाइरहेछ तपाईँले होइन चिसो भनेको तिमीहरूलाई फिल अनि दिदी तपाईँलाई कस्तो अनुभव भइरहेछ बिहा भएको कहिले हो है होइन बासी भएको छैन यस्तो कति पोस्ट वेडिङ नगर्ने अझै क्लाइन्टहरू धेरै छ है तपाईँहरूले बिचार पर्खिदिनु भयो थ्याङ्क यू सो मच है पर्खेर पनि गर्नुभएको छ राम्रो आओस् तपाईँहरूको भिडियो है र हामी अब नेक्स्ट लोकेसन हामी गइरहेको छौँ अनि हामी नेक्स्ट लोकेसनमा छौँ अनि यसलाई जन्नत भन्छ यो जग्गालाई यो गोरुबथानको एउटा टार नै हो अनि यसको जग्गाको नाम चाहिँ जन्नत भन्छ अनि हामी यहाँनिर चाहिँ फोटोसुटको लागि फेरि आइसकेको छौँ अनि तपाईँलाई म फोटोग्राफरको हालत देखाउन चाहन्छु अलिकति टाँसिएर यहाँ फोटोग्राफरको हालत हेर्नुहोस् यहाँ च्याप्पै पक्रिनु एकदम खटिरहेको छ दाले पब्जी म्यान पब्जी एकदम वेदर पनि ठिक छैन यहाँ गोरुबथानको वेदर चाहिँ एकदमै घाम लागिहाल्छ एकैछिनमा एकैछिनमा पानी परिहालेको कारणले गर्दा चाहिँ हामीले कतिवटा कुराहरू राम्रोसँगले सोचेर गर्नै सकेको छैनौँ है हम्बो माथि जानुभयो त भन्नु है जोगेर है दिदी तपाईँ यतै दिदी यतै फर्किनुपर्छ हजुर
सुट गर्दा गर्दै पानी परेको कारणले गर्दाखेरि गाडीमै बसिरहेको छौँ. हामीले हाफ एन आवर भयो होला है यो पानी पानीलाई रोक्नु. आधी घन्टा जति पर्खौँ न. एक गाग्री पानी ल्याउनु केटा तमास भएर जुत्ता हिरो छिटो न. एक गाग्री पानी ल्याउँदैमा नि. म त क्यामेरा बोक्ने हो यसरी भ्लग भ्लग गर्नु पऱ्यो नि. म त पाहुना आउनेहरूले एक दिनको पाहुना मिठो मिठो खुवाउना, दुई दिनको पाहुना जस्तो सुकै खुवाउना, तिन दिनको पाहुना होइन एक दिनको पाहुना मिठो मिठो खुवाउना, दुई दिनको पाहुना के भन्छ दुई दिनको पाहुना बिर्सेँ त मैले. दुई दिनको पाहुना जेसुकै खुवाउनु. ए होइन होइन, एक दिनको पाहुना मिठो मिठो खुवाउना, दुई दिनको पाहुना जेसुकै खुवाउना, तिन दिनको पाहुना जतासुकै जाउन, चार दिनको पाहुना रासिन ल्याउन. नो नो, चार दिनको, पाँच दिनको चाहिँ रासिन ल्याउन. मेरो काम गर्ने जुत्ता हेलो गाइस, सबैजनालाई गुड मर्निङ. हामी फेरि पनि आज चाहिँ दोस्रो दिनमा छौँ र अहिले चाहिँ हामी भर्खर उठेको अनि हुन त धेरै टाइम भइसकेको छ र हामी चाहिँ यहीँनिर मुख धुनु लागि पानी त छ यहाँनिर होइन, पानी छ तर पनि अब हामी चाहिँ धारै गएर मुख धुने भनेको त्यसले गर्दाखेरि अब धारै गइरहेको छौँ हामी. अनि गाउँठाउँमा यस्तै हुन्छ है, मजा आउँछ गाउँठाउँमा. अनि गाउँठाउँको हुन्छ नि अब उयो नै मजा अर्कै छ क्या, मजा नै अर्कै छ क्या. ल ए ठिकै हुनुहुन्छ? अब यो चाहिँ अलिक सेफ भयो जग्गामा, त्यही भएर राम्रो फस्टिएन. अब अलिक राम्रो जग्गामा लानुपर्छ. ओके, गाई गोरु पालेपछि घाँसको जरुरत हुन्छ. अब बर्खामा त भुइँघाँसहरू हुन्छ, तर हिउँदमा चाहिँ अब अम्लिसो चाहिँ अब दामी हो, राम्रो घाँस हो. भोलिपछि अब यहाँको चाहिँ उखाल्दै लगेर चाहिँ राम्रो ठाउँमा रोप्नु पऱ्यो फेरि अलिक राम्रो जग्गामा. ओके, अम्लिसोको एकदमै फाइदै फाइदा फाइदै फाइदा. यसको मल मात्रै राम्रो हुँदैन, बाँकी सबै यसको तपाईँको सिटा पनि बिक्री हुन्छ, तपाईँको कुच्चो बिक्री भयो, घाँस बिक्री भयो, सबै सबै पैसै पैसो पैसै पैसा पैसो पैसो गढाओ पैसो हेरौँ है. अब अम्लिसो रोप्नुपर्छ है, गुवामा देखाइदिउँ न अब गाउँको हाम्रो ठाउँको मान्छेलाई. तपाईँ भर्खर टिपेर आउनु भएको यो त कत्रो हाम्रो. तपाईँलाई यदि खानु मन छ भने मलाई कन्ट्याक्ट गर्नुहोस् यो गुवाको लागि, म तपाईँहरूको लागि ल्याइदिन्छु साँच्ची नै भनेको. सिजन हो अहिले, धान कुरा छ, अलैँची भन्दा बेसी दाम छ अहिले. कति छ भन्नु न? अहिले चाहिँ अलैँची भन्दा बेसी दाम छ यसको. के हो यो गुवाको विषयमा अलिकति भनिदिनु नि. गुवाको विषयमा चाहिँ यसले भन्छ ल, अलिक गुवा विषयमा के छ अहिले भाउ कस्तो छ होइन? गुवाको विषयमा भन्नुपर्दा अस्ति चाहिँ धेरै मात्रामा यो गुवाको दाम बढिरहेको थियो, अन्त अहिले चाहिँ मोटामोटी 250 रुपियाँ गरेर लाँदैछ, र अस्ति चाहिँ 300 छेउछाउ पुगेको थियो. 300 300 चाहिँ कतिवटा? 80 मात्रै हुन्छ. 80 पिसको चाहिँ 300 80 पिसको चाहिँ 300 हुन्छ. आम्मामै, अहिले गुवाको राम्रै छ भाउ. यो राम्रै छ भनेपछि एउटा तपाईँको बोटमा लगभग एउटा बोटमा कति रुपियाँको हुनसक्छ? बोटमा त्यस्तै मोटामोटी 8-9 हुन्छ. 80 कति अरे? 200-250 भनौँ न. 300 रुपियाँ हो भनेदेखिलाई म एउटाको कतिमा बेच्छु भने नि 10 रुपियाँ गोटा दिइहाल्छु ल. अम्बो यस्तो चिप्लिन्छ हो त चाहिँ पानी आइरहनको लागि चाहिँ यहाँ यस्तो यो यो धोक्रे फुल भन्छ यसलाई होइन त, यो धोक्रे फुल चाहिँ रोप्छ क्या, यसले चाहिँ पानीलाई के गर्छ त अझै आउनुमा सहायता गर्छ. मिन्स अब यो प्लान्टले चाहिँ पानी अझै उमार्छ भनौँ न, पानी सुक्दैन, पानीलाई त्यतिकै राख्छ होइन. त्यसले गर्दाखेरि प्रायः गाउँबस्तीमा यो धाराको वरिपरि चाहिँ यो धोक्रे फुल चाहिँ रोपेको हुन्छ. अब हाम्रो पानी थाप्नु सुरु भइसकेको छ सुसन्दाले, अलिक मुनिको थाप्नु त. तपाईँहरूले भर्खरै यो गुवाको विषयमा तपाईँहरूले थाहा पाउनु भयो अनि यो गुवा चाहिँ के हो भनेर. अनि यो गुवाले चाहिँ यहाँ गोरुबथानका बासिन्दा मानिसहरूलाई चाहिँ एकदम हेल्प गर्ने गर्छ उनीहरूको आर्थिक अवस्थालाई, अनि उहाँहरूको इन्कम सोर्स नै गुवा भइरहेको छ अहिले चाहिँ. अनि भन्नुहुँदै थियो एक किलोमा, सरी एक किलो पनि होइन, 80 पिसमा चाहिँ तपाईँको 280-300 रुपिस चाहिँ उनीहरूले पाउनुहुन्छ अरे. अनि भनेपछि तपाईँको एक बोरा, जब एक बोरा हामी त्यो सिमेन्टको बोरा जस्तो आँटाको बोरा, ओके आँटाको बोरा त्यो हुन्छ एउटा आँटाको बोरामा तपाईँले जसले फुल हालेर त्यसलाई प्याक गरेर तपाईँले राख्नुभयो भने त्यसको दाम चाहिँ छ अहिले 5000 रुपिस. परिश्रम भनेको चाहिँ सबैले बारीमै गर्नुपर्छ भन्ने होइन, सबैले सुपारी रोप्नुपर्छ भनेको पनि होइन, तर आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो परिश्रम गर्ने कुराहरू छन्.
जुन कुरा हामीले गरिराखेको छौ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी दुःख गर्नु कहिले पनि नछोडौँ है आफ्नो गाउँ ठाउँमा बसेर बसिसकेपछि हामी सबै दुःखहरू गर्नुपर्छ अहिलेको चाहिँ कस्तो भइसक्यो भन्दाखेरि चाहिँ दुःख गर्नु कसैले पनि मान्दैन है अनि अब सजिलो प्रकारले खानु सजिलो प्रकारले पैसा आओस् भन्ने कुरामा हामी लागि पर्छौँ तपाईँ कति वर्षको हुनुभयो उनात्तर वर्षको है अन्त बुझ पानी पऱ्यो त अन्त कसरी अन्त पानी पऱ्यो पनि राम्रै छ अब बर्सातको समय हो पानी त आउँछ अन्त हामी त भरिसक्यो होइन अब हामी त जान आँटेको तपाईँ चाहिँ पानी झरीमा पानी भर्नुहुन्छ अब यस्तो चाहिँ जालो लाउनु पर्छ किन भन्दाखेरि बलुवा आउँछ त ओके हजुर अन्त यो चाहिँ फिल्टर गरेको नि फिल्टर यो चाहिँ फिल्टर हामीले फिल्टर त गऱ्यौँ अघि है घरमा गएर यो फेरि भाँडामा लाएर उसिन्छौँ होइन दाउरामा झन् फिल्टर झन् छ त्यहाँदेखि उसिनेपछि यहाँको किराहरू मर्छ भन्छ अन्त त्यो खानु पर्यो अनि बोज जस्तै हामी पनि बाँच्नु पर्यो ल बोज हामी लाग्यौँ कति भयो पहिला दाउरा काटेको घाँस काटेको आछु ढाड भिज्यो नि ठिकै हुन्छ त अन्त सबै भिज्यो नि भित्र डल्लै गाख्री डल्लो चुँदो रहेछ अन्त गाख्री चुन्दैन नि यतिको उकालो छ ए साँच्ची भनिदिएको त भिजो रहेछ अभिषेकले ओ त्यो एउटा जर्किन माथि हालिदेऊ न हालिदेऊ न एउटा हालिदेऊ न हुँदैन यो सबै घोप्टिन्छ हौ अभिषेक टाप लागेको छ पानी परेर तिमी सबै भिजौ अरे गाख्रीमा पानी छ त्यो हड्किन खिचिरहेको तपाईँ चाहिँ ल जहिले पनि क्यामेरा चसाउनु पर्छ तपाईँलाई त्यो मान्छेले आधी मात्रै लिएर आयो है मार्था कहाँ राख्नु थ्याङ्क यू सो मच सुसन्ता तपाईँलाई तपाईँलाई अघि भन्दै थिएँ सुपारीको विषयमा र सुपारी चाहिँ यही हो मिन्स गुवा अनि एकदम अब कति हो नि दादा हो मेरो आमा म चिन्छु नि म ढोग्नु जाँदैछु नि म आन्टी ल यहाँ सुसन्ताको मम्मी हुनुहुन्छ आन्टी कस्तो हुँदैछ अहिले बिजनेस सुपारीको राम्रो छ है ए हो तपाईँले त धेरै बगान छ भन्नुहुँदै थियो हजुर छैन बेसी यसपालि यसपालि कति जस्तो निस्किन्छ तपाईँको डेढ सौ बोरा जस्तो होला अघि मैले तपाईँलाई बोराको हिसाब गर्दै थिएँ अब तपाईँले 150 बोरा भने सोच्नु होला कति भयो होला हुन्छ आन्टी आन्टीले चाहिँ एकदम यहाँ बिजनेस गर्नुहुन्छ है अन्त आन्टीको बिजनेस एकदम राम्रो छ यतिको उमेरमा यतिको बहिनीहरूले यस्तो काम कहाँ गर्छ अन्त अन्त गुड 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 मैले अघि भनिहालेको छु अन्त मेरो देवर काइलाको छोरी अन्त हेर अन्त उनीहरू पढ्दै काम पनि गर्दै कति राम्रो हामी जस्तो जवानहरू सिक्नुपर्ने कुरा हो काम गर्नु लजाउनु हुँदैन अघि नै मैले भनिसकेको थिएँ तपाईँ देखिराख्नु भएको छ यहाँ सुपारीको गुवाको सिजनमा बहिनीहरूले एकदम काम गरेको छ कति पर्ने अरे र तपाईँलाई अघि मैले भनिहालेको थिएँ है सुपारीको विषयमा गुवाको विषयमा र अहिले हामी देखिरहेको छौँ तपाईँ टिपेको चाहिँ मैले देखाउनु सकिनँ किनभने एकदम पानी परेकोले गर्दाखेरि मैले क्यामेरा निकाल्नै सकिनँ त्यसले गर्दाखेरि जस्तो टिपिसकेर ल्याएको कुराहरू तपाईँले देखिराख्नु भएको छ यहाँनिर यो एउटा इन्कम सोर्स हो भनौँ न यसले मात्रै जीवन पाल्छ भन्ने होइन तर अब यसले आफ्नो निडहरू चाहिँ पुरा हुन्छ अनि उनीहरूको आफ्नो उहाँहरूको आफ्नो कतिवटा घरको कुराहरूलाई कतिवटा आफ्नो इच्छाहरूलाई पनि उहाँहरूले चाहिँ योद्वारा चाहिँ पुरा गर्न सक्नुहुन्छ हुन्छ त हवस् तपाईँहरूलाई मैले देखाउनु पर्ने यति नै थियो ल फेरि भेटौँ ल बहिनीहरू ल बाई बाई ल हामीलाई पनि दे है पैसा कमाएर चाहिँ तिमी ल बास चट्टी यस हामी अब कहाँ जाने त आज नो डेस्टिनेसन आज हाम्रो कहीँ जहाँ पुग्छ
Dale, camera book Alex, obviously, camera book Alex. So, find okay, was a little Ramayo Din Bayo, and Ramayo Dino, that he did say. No zoom not over, and Ramile, Solagorio, Rami Tarzana, Susanda, Susanda Zuko, given Dharma Patni, I know, Dharma Patni, Robby Sego Dara Patni, was a single two idea, I know. I'm a single two, hey guys. What is the name of the king? Bruce Lee ko role cha bhanu. Oh, juta ta sabai hilo bhayo kancha. Upar upar jalo ma Abhishek. Upar. Hilo cha jan. Jadi ma tole janu. Agadi baschu ni tapai. Ko Susanda. Susanda bhena. I'm going to go to the house. I'm going to go to the house. I am a Susan Dazeko, and I am a founder of Susan Photography. हाम्रो डाडा प्रोडक्सनको एकदम के भन्नु दाइने हात कम दाइने हात हो अनि अभिषेकले सबै कुरा गरिराको हुन्छ है डाडा प्रोडक्सनमा चाहिँ एकदम राम्रो प्रकारले उले के भन्नु आफूले आफूलाई ग्रोथ गरेको छ एकदम भाइ अझै अझै ग्रोथ हुँदै जाऊ ल एकदम एकदम अनि र अभिषेक र म चाहिँ एकदम अब हामी कोबेला टिममा है यसरी हिँदाखेरि एकदम मलाई मन परेको भाइ चाहिँ उनी हो अब अरु मन पर्दैन भनेको चाहिँ हैन तर अब मलाई मनले खाको मेरो के भन्नु मलाई मन परेको भाइ चाहिँ अभिषेक हो अनि अभिषेक सँग म कम्फर्टेबल पनि छु उले नजाने कुरा केही छैन उले भिडियो एडिट पनि गर्छ फोटो एडिट पनि गर्छ एल्बम पनि उले गर्ने हो है डाडा प्रोडक्सनको सबै उले नै ह्यान्डल गरिरहेछ अनि एकदम भाइलाई अझै पनि अगाडि बढ्ने म के भन्नु अब सँगै अझै अगाडि बढ्ने तिमीलाई म आशिष दिन्छु ल अभिषेक ल गुड एउटा कुरा चाहिँ के छ भन्दाखेरि टिममा रहदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा झाडु हरे क्या त्यो झाडु चाहिँ जब
झाडु हुन्छ त्यसले राम्रो बढाल्ने काम सफा गर्ने काम हैन त्यसलाई घरलाई क्लीन गर्ने काम गर्छ के त्यो झाडुले तर त्यो जब त्यो झाडु चाहिँ फुस्केर सिंका हुन्छ नि सिंका भइसकेपछि चाहिँ त्यो केही कामको हुँदैन रे त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने टिम इज सो इम्पोर्टेन्ट है टिम चाहिँ एकदम इम्पोर्टेन्ट छ टिममा रहनु टिममा हुनु जब हामी टिममा हुन्छौँ भनेदेखिलाई नि यो कुरा चाहिँ हाम्रो लागि के हुन्छ भनेदेखि राम्रो भएर जान्छ हुन्छ नि अब फाइदाको कुरा हुन्छ अनि के हो भन्दाखेरि चाहिँ अब 100 किलो छ है म सिङ्गल छु मैले 100 किलो बोक्नुपर्छ भनेदेखिलाई चाहिँ त्यो 100 किलो चाहिँ मैले बोकेको हुन्छु भनेदेखिलाई मलाई गाह्रो हुन्छ नि त तर मसँग मेरो टिममा चारजना छ भनेदेखिलाई त्यो 100 किलो चाहिँ के हुन्छ डिभाइडेड हुन्छ क्या डिभाइड चार हुँदाखेरि चाहिँ 25-25 किलो मात्रै बोक्नुपर्छ क्या त्यसले गर्दा मैले 25 किलो मात्रै बोक्नु पऱ्यो भनेपछि मलाई हल्का भयो नि त अनि मलाई हल्का त भयो एउटा कुरो चाहिँ के भयो भन्दाखेरि मेरो भार कसैमाथि गयो त्यसले गर्दाखेरि मिलेर गर्दाखेरि चाहिँ एकदम त्यो भार पनि आफूलाई सजिलो हल्का है मजा भन्ने कुरा चाहिँ हुन्छ अनि के हुन्छ टिममा भन्दाखेरि चाहिँ अब मैले नजानेको कुरो कसैले जानेको हुन्छ कसैले नजानेको कुरो मैले जानेको हुन्छु त्यसले गर्दाखेरि एकअर्कालाई भन्नु सजिलो अनि त्यो कारणले गर्दा चाहिँ हाम्रो आउटपुटहरू एकदम राम्रो भएर आउँछ क्या तपाईँले यदि राम्रो प्रकारको टिम बनाउनु खोज्नु हुँदैछ भनेदेखिलाई राम्रो गर्छु भन्ने अगाडि बढ्छु भन्नु चाहनुहुन्छ भनेदेखिलाई चाहिँ यस तपाईँले टिम बनाउनुहोस् टिममा रहनुहोस् टिमको कुरा सुन्नु सक्नुपर्छ एकअर्काले भनेको कुरोलाई एक्सेप्ट गर्नु सक्नुपर्छ जब त्यो कुरा हामी सक्छौँ भनेदेखिलाई चाहिँ हामी सक्सेस हुँदै जान्छौँ अनि हामीले चाहिँ एकदम आउने त्यो दिनहरूमा हामीले असल कामहरू गर्दै जान सक्छौँ पानी सक्यो पानी सकेको छैन रोकिएको मात्रै हो माथि आकाशमा सक्यो होला हामीले सुटिङ यहीँ गरेको थिएन त मैले भाइ पला छैन त चियापत्ती मजाले है यहीँ सुटिङ गरेको थियौँ हामीले लाइफमा होइन सबैजनाको लाइफमा उताउ चढाउको कुरा त हुन्छै हुन्छ उतार चढाउ ठिकै पर्खिन सबैको लाइफमा होइन सबैको लाइफमा उताउ चढाउ त सबैको लाइफमै हुन्छ होइन उतार चढाउ उतार के उतार भनेको चाहिँ सबैको लाइफमा होइन उताउ सबैको लाइफमा उताइ उतै उतार उतार ए उतार चढाउ सबैको लाइफमा उतार चढाउ त हुन्छै हुन्छ होइन सबैको लाइफमा उतार चढाउ त हुन्छै हुन्छ तर अब हामीले पनि छ भन्दै हिँड्नु त मिलेन तर अब हामी जस्तै भए तापनि जस्तै परिस्थिति भए तापनि रमाउनु चाहिँ सिक्नुपर्छ होइन रमाउनु जानु खजुरी चाहिँ अब हामी नभएको सङ पनि गरी पठाउँछौँ होइन त हामी हुन्छ है एकैछिन ल त प्लिज वेट ओके टाढाबाट एकैछिन ल खिचौँ न अन्त होइन बाटो खिचौँ न त्यहाँबाट होइन सिकेको छ ठिक छ अब अनि त्यसले गर्दा कतिवटा चाहिँ अब हामी चाहिँ अब नभएको सङ पनि गरी पठाउँछौँ होइन अब हामी चाहिँ मानिस जाति भएकोले गर्दाखेरि देखावटीमा होइन नभएको कुराहरूमा हामी गइपठाउँछौँ तर त्यस्तो नजानु पनि भन्ने त होइन हामीले जानु सक्छौँ तर कलचोटि चाहिँ अब हामी आफ्नै लेभलमा बसेर होइन सबै कुराहरू चाहिँ अब हामीले त्यसलाई ब्यालेन्स गरेर राख्यो भने चाहिँ सायद हाम्रो लाइफ होइन धेरै राम्रो हुन्छ होला असल हुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ अनि यो चाहिँ किन भनेको भन्दा चाहिँ यो चाहिँ किन भनेको भन्दा चाहिँ अहिले लकडाउनले धेरै कुरो मान्छेले सिकाइरहेको छ नि त अब यो कहिलेसम्म जाने हो कहिले खोलिने हो खोलिँदैन कि खोलिन्छ कि होइन अब खोल्ने पनि त्यसरी अब पहिला जस्तो हाम्रो जुन पेजमा हामीले काम गरेको थियौँ त्यो प्रकारले काम पो गर्नु पाउँछै पाउँदैनौँ होइन अब अहिले त एकअर्काको घर जानु पनि एकदम गाह्रो भइसकेको छ एकअर्काले अर्कालाई भेट्नु पनि गाह्रो भइसकेको छ त्यसले गर्दाखेरि यो कुराहरू अहिले धेरै इम्पोर्टेन्ट छ हामीले मनमा राख्नुपर्ने कुराहरूमा अनि हामीले यति बेला सिकिरहेको छौँ क्या अब यो समयको चाहिँ है हामीले एकदम दुरुपयोग गर्नु चाहिँ हुँदैन रहेछ समय छँदा नै हामीले धेरै कुरोहरू जुन के गर्न सक्छौँ त्यसै गरेको हुनुपर्छ भन्ने कुरो चाहिँ योपालि मैले पनि सिकिरहेको छु सुसन्ताको घरदेखि फेरि पनि म ब्याग भइरहेको छु अनि सुसन्ताहरू पनि सिलगढी जाने हो यहाँ गाडी आइरहेछ त सामान ल्याएर सुसन्ता भयो सामान र अब सिलगढी दाहरू चाहिँ सिलगढी सुसन्ता खै भाउजू खोल्नु यो खोल्नु नै यो सुसन्ता है थ्याङ्क यू तपाईँहरूको दर्शनको लागि गोरुबथानमा आइदिनु भयो धेरै खुसी लाग्यो थ्याङ्क यू सो मच दिदीलाई पनि भाउजूलाई पनि ल हामी अब यहाँदेखि प्रार्थना गरेर छुटिरहेका छौँ र म कालिम्पोङ उहाँहरू सिलगढी ल लुखदा प्रार्थना गरोस् परमेश्वर पिता तपाईँलाई धन्यवाद टक्राउँछौँ हुन्छ र अब हामी गइरहेछौँ ल ब्रदर गए ल एकदम तिम्रो पनि अब भ्लगमा थियो ल भेटौँ न कुनै दिन आएको बेलामा ल अब चाहिँ गुवाको सिजनमा आयो अब अरू बेलामा ब्लग गर्नुपर्छ ल ल गएँ ल ल मेरो चाहिँ अब यहाँ छ गाडी म चाहिँ एक्लै हो माया लागिरहेको छु म आफूलाई थ्याङ्क यू आशिष बाई बाई जानुहोस् ल बाई ल सुजान्दा जानुहोस् बाई बाई हो ल गए हुन्छ गाइस
अब म चाहिँ लागिरहेछु एक्लै कालिम्पोङ सबै राम्रोसँगले हाम्रो सुटहरु पनि भयो सबै राम्रै भयो है कामहरु राम्रै हुन सक्यो एकदम मजाले पानी परेता पनि हामी सबै कुरा राम्रोसँगले गर्न सक्यो एकदम र अब म गइरहेको छु यहाँ भाइ आउँदैछ भाइ गयो ल जानु भएको एकदम गएको ल ल ल भेट्दै गरौँ ल ल आउँछु नि म एक दिन कुनै दिन ल यहाँ भाइको पनि ब्लग छ ल भाइ गए यहाँ सुशान्तको भाइ हो अनि भाइ चाहिँ अब कहाँबाट आएको तिमी मैले माथि एकछिन खाइकिन एकछिन खाएर ल ल ल गए ल ल उहाँ चाहिँ सुशान्तको भाइ थियो खान्छा भाइ अनि अब म लागिरहेको छु हुन्छ त तपाईँहरूलाई पनि म यहाँबाटै बिदा दिन चाहन्छु थ्याङ्क यू सो मच